यो कला मंदिर में जो हाम्रो यो सम्मेलन भइराछ यो चाहिँ हाम्रो भूतपूर्व आसाम राइफल एक्स सर्विसमेन एसोसिएसन द्वारा सञ्चालन भइराछ। त्यसको चाहिँ म प्रेसिडेंट सुब्दार मेजर चितन मंगदी भुटिया, अध्यक्ष आसाम राइफल दार्जिलिङ जिल्ला जिल्ला। यो त अब 2020 मा नै हाम्रो यो हुने चीज हो, तर 2020 मा पनि यस्तो कोरोना को जो भाइरस को यो प्रकोपले गर्दा तपाईको एसोसिएसन मा यो हाम्रो तरफबाट यो हाम्रो हल मा हाम्रो सम्मेलन हुन सकेन। आज जसरी यो हामीले नै बढी मुश्किलले यो तय गर्यो, यो चाहिँ किनभने एक महिना पहिले नै यो तपाईको यो मिटिंग को पारित भइसकेको थियो र हामीले आज यो गर्नु सफल भयो। र पनि अब यो पेनिक जो अब कोरोना को पेनिक सिचुएसन मा र भए पनि हामीले काम चाहिँ चलाइरहेको छौ र आज यहाँ सबै नै यहाँ प्रोग्राम हामीले सेट गर्यौ र यो चाहिँ 27 हाम्रो यो वार्षिक सम्मेलन हो र यो पुरानो फौज हो हाम्रो। यो 1835 सालमा जन्मेको फौज, यसले बहुतै ठुलो ठुलो कारबाही निभाएको हो। यसमा फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, थर्ड वर्ल्ड वार, साथै इन्डो चाइना वार, पाकिस्तान वार, 65 वार, जति पनि हाम्रो यो वीर जवानहरूले हाम्रो यो भाग लिएको थियो र आज यहाँसम्म हामी आसाम राइफल पुगेका छौँ र हामी गर्व गर्छौँ कि यसरी नै भव्य रूपले आइन्दा अर्को साल पनि मनाउन पाओस्। र आजको दिनमा हाम्रो कमान्डेन्ट विरत हङ सुब्बा साहब चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो, उहाँको म्याडम पनि हुनुहुन्थ्यो, साथै म लगायत हाम्रो एक्जिक्युटिभ मेम्बर सबै यहाँ भेला भएर हामीले यो चाहिँ सक्सेस हुनु सफल भयो। यो आसाम राइफल तपाईँहरूको संस्था सङ्गठनमा चाहिँ कतिजना जस्तो सदस्यहरू चाहिँ यसमा सामेल छ? यो चाहिँ हाम्रो आसाम राइफलको चाहिँ हामीले फिलहाल चाहिँ एक अफिसर, 248 विटो अनि 253 चाहिँ तपाईँको यो मेम्बर छ अनि 12 चाहिँ चिल्ड्रेन फ्यामिली, टोटल 561 एक अफिसर 561 हामी मेम्बर छौँ। तपाईँहरूको सङ्गठनले चाहिँ यो जुन चाहिँ सदस्यहरूको लागि चाहिँ के कस्तो प्रकारको पहलहरू गरिन्छ यस विषयमा अलिकति जानकारी दिनु? हामीले चाहिँ के गर्छौँ भने जति पनि जो एक्स सर्भिसमेन अगर इनकेस उहाँको डेथ हुनुहुन्छ, उहाँको फ्यामिलीको लागि, उहाँको परिवारको लागि हामीले पेन्सन दिलाइदिन्छौँ। साथै अगर सदस्यगण र उहाँको फ्यामिली पनि डेथ भयो भने अगर अनमेरिड डटरहरू छ, छोरीहरू छ, उहाँको पनि हामीले पेन्सन दिलाइदिन्छौँ, जो कि रेकर्डमा चाहिँ नाम हुनु जरुरी छ। र आजसम्म हाम्रो आसाम राइफलमा दाजु अन्तर्गत 12 चाहिँ चिल्ड्रेन फ्यामिली पेन्सन चाहिँ पाउनु सुरु भइसकेको छ र अरू विडो जो छ, विडोमा पनि तपाईँको जो बिहा भएर गएको छ उहाँको पनि पेन्सनको तपाईँको हकदार हुन्छ, तर उहाँको सबै चिज डकुमेन्ट चाहिँ पुरा लिएर आउनुपर्नेछ, उहाँकोमा हामीले पेन्सन गरिदिन्छौँ। तपाईँहरूलाई आसाम राइफलको सदस्यहरूले सम्पर्क गर्नुपर्दाखेरि चाहिँ कहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ? हाम्रो चाहिँ मेन अफिस तपाईँको जो कोर्टको जो मेन डिस्ट्रिक्ट कोर्टको पल्लोपट्टि जो निरो बिल्डिङ छ, उहाँ हाम्रो बोर्ड छ आसाम राइफल एसोसिएसनको, त्यो बोर्डमा लेखेको छ आसाम राइफल हाम्रो एसोसिएसन दार्जिलिङ, उहाँको पल्लोपट्टि चाहिँ हाम्रो अफिस छ। साथै हाम्रो नम्बर पनि हामी डिस्प्ले गरिदिन्छौँ र त्यो नम्बरको आधारमा उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नेछ। अहिले यो देशमा है COVID-19 यो सेकेन्ड फेज लहर है चर्किँदै गइरहेछ, यसमा पाहाडको जनसाधारण जनताहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ? म चाहिँ यसको कोभिडको लागि चाहिँ म त्यसै पनि अलिकति आर्मीको नाताले अलिक टाइट मान्छे, हरमेसै म त मास्क बोक्ने अनि सेनिटाइज बोक्ने, साथै मेरो अफिसमा आउँदा चाहिँ मैले हरमेस उहाँलाई मास्क र सेनिटाइज लगाउने म उहाँलाई निवेदन गर्दछु। र जति पनि हाम्रो पाहाडवासीलाई यो सञ्चालन गर्छु कि तपाईँहरू आफ्नो सोसियल डिस्टेन्स पालन गर्नुहोस्, मास्क तपाईँले लगाइदिनुहोस्, सेनिटाइज तपाईँले गर्नुहोस्, जरुरी तपाईँको कामकाज छ भने मात्रै तपाईँ घर बाहिर निक्लिदिनुहोस्, अनि अगर बुढापाका हुनुहुन्छ घरमै बस्नुहोस् र अनलाइनमा तपाईँले सामान मगाउनुहोस्, सागसब्जीदेखि लिएर अहिले त सबै सहुलियत हामीले पाइरहेछ र
र अनलाइनमै गर्नुहोस्। यति भन्दै म तपाईँलाई मेरो यो कोभिडको चाहिँ यति नै मलाई उयो छ।